नमस्कार, पावर न्यूजमा स्वागत छ। बानेश्वरको संसद बैठक र सिंहदरबार गेट अगाडिको सडकमा भएका आजका दुई फरक तर अर्थपूर्ण घटनाक्रम र सन्दर्भ आजको कार्यक्रममा समावेश हुनेछ। आजको मुख्य विषय यो रहनेछ। सिंहदरबार अगाडि चिनिया नागरिकहरूले नेपाली प्रहरीमाथि कम्फु कराँतेको काँटा अर्थात् लात्ती मुड्की चलाएका छन्। प्रहरीले पनि लाठी बर्साएको छ चिनिया नागरिकहरूमाथि। लकडाउनको बेलामा निषेधित क्षेत्रबाट 33 जना चिनिया प्रदर्शनकारी नियन्त्रणमा लिएका छन्। अब अनुमान लगाउनुस् यो कस्तो लकडाउन, कस्तो सुरक्षा जाँच प्रणाली हाम्रोमा चलिरहेको छ, जबकि यस्तो बेलामा निषेधित क्षेत्र हो सिंहदरबार गेट अगाडि, त्यहाँबाट 33 जना चिनिया नागरिक आज नियन्त्रणमा आएका छन्। केही प्रहरी घाइते भएर अस्पताल भर्ना भएका छन्। यसबारे सदृश्य चर्चा हुनेछ आजको कार्यक्रममा। उता प्रतिपक्षी राजनीतिक दलहरूले लामो समयदेखि जम्मा पारेर राखेको आक्रोशको पोको आज संसद बैठकमा फुकाएका छन्। संसदमा आक्रोशपूर्ण भाषण र सत्ता प्रतिपक्ष बीच डायलगबाजी आज पहिलो दिनमै राम्रै गरी चलेको छ। आज थप एकजनामा कोरोना पुष्टि भएको खबर पनि छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार नियमित पत्रकार ब्रिफिङमा जानकारी दिएअनुसार एकजना पुरुषमा कोरोना पोजिटिभ देखिएको छ। सङ्क्रमित बाँकेका 16 वर्षीय युवक हुन् उनी। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या अहिलेसम्म 102 पुगेको छ। अब आजको प्रमुख सन्दर्भतर्फ लागौँ। आजदेखि संसदको बजेट अधिवेशन सुरु भएको छ। बानेश्वर स्थित संसद भवनमा सांसदहरूको जमघट हुने भएकोले सांसदहरूको कोरोना परीक्षण गर्ने क्रम अहिले चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको देखिएको छैन अहिलेसम्म। बाँकी अधिकांश शीर्ष नेताहरूको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएका दृश्य तस्बिरमा र भिडियोमा अहिले यति बेला देखिएका छन्। आज शुक्रबार बालुवाटारमा प्रधानमन्त्रीको नमुना लिइएको बताइएको छ, तर यसबारेमा आधिकारिक जानकारी भने दिएको छैन। संसद हलमा छिर्नका लागि सबै सांसदको परीक्षण रिपोर्ट अनिवार्य गरिएको छ। त्यो कार्ड देखाउनुपर्छ छिर्नका लागि। तर सांसदको नमुना सङ्कलन र परीक्षणकै काम भने सकिएको छैन। संसद चल्ने पहिल्यै थाहा हुँदाहुँदै पनि समयमै परीक्षण गरिएन। कति सांसदले पालो नपाएर परीक्षण नभएकै कारण आज संसद भवन छिर्न पाएनन्। थुप्रै सांसदहरू परीक्षण रिपोर्ट नआएकै कारण आजको संसद बैठकमा गयल भए। आज बल्ल स्वाब सङ्कलन गरिएको हुनाले प्रधानमन्त्रीको नमुनाको आजै रिपोर्ट आउन सम्भव थिएन। आज संसद छ, त्यहाँ कोरोना रिपोर्ट कार्ड नभए संसदको गेटबाट छिर्न नपाइने नियम बनाइएको छ। आजको आजै रिपोर्ट आउँदैन त्यो पनि थाहा छ, तर प्रधानमन्त्रीको नमुना सङ्कलन समयमा हुँदैन। यति थाहा हुँदाहुँदै पनि प्रधानमन्त्रीले संसद छल्ने योजना अनुसार यसो गरिएको मान्ने या अपरिपक्व तयारी भनेर मन बुझाउने। लामो समयपछि बस्न लागेको यस्तो महत्त्वपूर्ण समयको संसद बैठकमा पहिलो दिनमै प्रधानमन्त्रीको अनुपस्थितिलाई कसरी लिनुहुन्छ, यसको जिम्मा म दर्शक माझमै छाडिदिन चाहन्छु। लामो समयपछि सुरु भएको संसदको पहिलो दिनमै प्रधानमन्त्री नै गयल भएपछि संसदको गरिमामाथि नै प्रधानमन्त्रीको उपेक्षा रहेको दाबी गर्नेहरूलाई बल पुगेको छ। बारम्बार प्रधानमन्त्रीलाई यो संसदीय प्रक्रियाप्रति र बाँकी राजनीतिक प्रक्रियामा चाहिँ उहाँले मिलेर जाने अथवा त्यो राजनीतिक कोर्सलाई समेटेर जाने चरित्रभन्दा पनि एकमना चरित्र देखाएको आरोप लाग्ने गरेको छ। र त्यही सन्दर्भमा संसदमा प्रधानमन्त्रीको उपस्थिति पछिल्ला यस अगाडिका संसद बैठकहरूमा पनि देखिएको थिएन। आज पनि सुरुमै प्रधानमन्त्रीको गयल अर्थपूर्ण मानिएको छ। थुप्रै अन्य सांसदको पनि आज नमुना लिएको छ। आज मात्रै संसद चल्ने भन्ने धेरै पहिले नै थाहा छ, तर नमुना लिइन्छ संसद चल्ने दिनको बिहान। यो हो हाम्रो राष्ट्रिय तहको यथार्थ। बाँकी हिसाब आफै निकाल्नुस्। आम जनताको स्वास्थ्य सुरक्षाका लागि यो शासन र यो व्यवस्था कति परिपक्व र गम्भीर भएर काम गरिरहेको छ, यो स्थितिले देखाइरहेको छ। यता सांसदहरूको भकाभक PCR परीक्षण चल्दै गर्दा उता कोरोना जाँच्नै पर्ने रेड जोनमा परेका क्षेत्रका नागरिकहरूका लागि परीक्षण किट छैन। किट सकिएको छ। PCR जाँच झनै त्यता
नागरिकका लागि दुर्लभ बनेको छ। जाँच्ने किटसम्मको व्यवस्थापनका लागि सरकार असमर्थ देखिएको छ। भिआइपी नेता सांसदका लागि पिसिआर जाँचको व्यवस्था भएको छ, तर आम जनताको तुलनामा अब यो दृश्यलाई हेर्दा जनताप्रतिको उपेक्षा देखिन्छ। जनताको तुलनामा भिआइपी नेता र सांसदहरूको निकै छिटो, सहज र व्यापक सङ्ख्यामा जाँच गर्न सकिने रहेछ। यहाँ विभेदको हिसाब राख्नुहोला, अति आवश्यक भएको ठाउँमा परीक्षणको किट छैनन्, तर नेता सांसदका लागि पिसिआर परीक्षण सम्भव भएको छ। एकै दिन संसदका कर्मचारी समेत गरेर 441 जनाको पिसिआर विधिबाट परीक्षणका लागि थ्रोट स्वाब सङ्कलन गरिएको थियो। हिजो बिहिबार नेतालाई पर्यो भने यो देशमा नहुने काम केही पनि छैन। सरकार वा प्रधानमन्त्रीलाई मन लाग्यो भने दिनरात नभनेर अतिरिक्त खटिएरै भए पनि देश भाँड्ने गरी अध्यादेश ल्याउन र त्यसलाई तुरुन्तै फिर्ता गर्न पनि यो देशमा सम्भव छ। चीनका राष्ट्रपति वा भारतका प्रधानमन्त्री आउनुपर्छ, रातारात सडक पिच गर्न पनि सम्भव छ। यस्ता धेरै कुरा सम्भव छन्, तर त्यसमा एउटा कुराको ग्यारेन्टी हुनु पर्यो कि त्यसमा सरकारको रुचि भएको होस्। त्यसबाट सरकार, प्रधानमन्त्री, मन्त्री, नेता वा पक्ष राजनीतिको स्वार्थ सिद्ध हुनु पर्यो। बस असम्भव यो देशमा केही छैन। समुदाय स्तरमा कोरोना फैलिएका नेपालगञ्ज, वीरगञ्ज, उदयपुरको भुल्के जस्ता अति आवश्यक ठाउँमा तत्काल परीक्षण व्यापक हुनुपर्ने अवस्था हो। यति बेला त्यहाँ फुर्सदमा किट आएपछि आरामले जाँच हुँदै गर्छ। पहिले यो देशका विशेष नागरिकहरू अर्थात् भिआइपीको जाँच सकाउन दिनुहोस्। अहिले भिआइपीको जाँच अहिले चलिरहेको छ। नेता सांसदको कोरोना परीक्षण नै हुँदैन भन्न खोजेको चाहिँ होइन, तर एउटा ठुलो र सानोमा भइरहेको यो विभेदको पर्खाल राज्यबाटै कसरी खडा गरिएको छ, यो विभेदको पर्खाल त्यो चाहिँ बुझ्ने र बुझाउने एउटा सानो प्रयास मात्रै हो। आदर्श राज्य, आदर्श दल, आदर्श नेता, आदर्श सरकार सबैले आफूलाई दाबी गर्दै आएका छन्, भोलि पनि गर्नेछन्, तर यथार्थ अर्कै छ। दाबी गरिने आदर्श राजनीति चलाउनका लागि काममा आएको छ, तर जनताको जीवनमा त्यो बेकामे बनेको छ। यथार्थमा त्यो उत्रिन सकेको छैन। कोरोनाले हो वास्तवमा ठुलो र सानो, भिआइपी र सर्वसाधारणलाई नचिन्ने सरकार र शासन व्यवस्थाले चिन्छ र पाइला पाइलामा यस्ता विभेदको नीति देखाउँछ। आजको संसद र राजनीतिक सन्दर्भमा जानु अगाडि यो दृश्य हेरौँ। लकडाउन चलिरहेको समयमा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडिको दृश्य हो यो। यहाँ प्रहरीको लाठी चलेको छ। लाठी खाने नेपाली नागरिकहरू होइनन्, चिनिया नागरिकहरू हुन्। विदेशमा, आफ्नो देशमा चीनमा फिर्ता हुन पाउनुपर्ने माग गर्दै सिंहदरबारमा धरना दिन गएका चिनियाहरू र प्रहरीहरू बीच झडप चलेको छ। आज प्रहरीको दाबी छ उनीहरूले पूर्व जानकारी नगराई लकडाउनको बेलामा, त्यो पनि निषेधित क्षेत्र तोडेपछि लाठीचार्ज र धरपकडको स्थिति बनेको हो। नेपाली नागरिकले पनि विरोध र प्रदर्शन गर्न नपाउने निषेधित क्षेत्रमा विदेशी नागरिकले गरेको यो हरकतले धेरै कुरा बताइरहेको छ, जस्तो कि हाम्रो सुरक्षा प्रणाली कहाँ छ। 33 जना पक्राउ परेका भनेपछि त्यत्रो भिडले पूर्व तयारी गरेर जम्मा हुन सक्ने कस्तो प्रभावकारी हाम्रो लकडाउन र सुरक्षा जाँच होला। नेपालमा विदेशीहरूको यत्रो हिम्मत, नेपालभित्रै त्यो पनि सिंहदरबार अगाडि नेपाली सुरक्षाकर्मीहरूमाथि चिनियाहरूले हानेको लात्ती र मुक्काले नेपालमा चिनियाहरूको बढ्दै गएको अहङ्कार र जे गरे पनि हुन्छ भन्ने मनोदशा पोखिएको यो महसुस हुन्छ। अर्कोतर्फ यो दृश्यले भनिरहेको छ कि आफ्नो देश जान नपाएका विदेशीहरूको आवाज, एउटा प्रतिनिधि आवाज हुन सक्छ। यो पकडमा लिन सकिने अवस्थामा विदेशी नागरिकलाई लाठी बर्साउने नेपाल प्रहरीको पनि एउटा चरित्रलाई यसले प्रश्न पारेको छ, त्यो पनि भन्न सकियो। अर्कोतर्फ आफ्नै देशका नागरिकले गुहार लगाउँदा नसुनिएको आवाज एकातिर छँदैछ। यी बिचराहरूले यो सरकारबाट आशा लगाउनुको के अर्थ? समग्रमा भन्दा कोरोनाले सबैलाई पिरोलेको छ, तर निष्पिख्री र कुनै चिन्ता नलिने स्वान्त सुखाय एउटा छ, त्यो हो नेपाल सरकार। यो परिस्थितिको निर्ममता
उही हो, जुनसुकै व्याख्या लगाउनुस् त्यसले पुर्याउने गन्तव्य एउटै हो, नेपाल सरकार हाम्रो देशको कमजोर हैसियतको उपज दृश्य हो। यो झडपमा महानगरी प्रहरी वृत्त सिंहदरबारका डिएसपी हरिबहादुर बस्नेत, एकजना महिला प्रहरी र चिनिया नागरिकतर्फ 3 जना घाइते भएका प्रहरीले उल्लेख गरेको छ। यो झडपको आजको सिंहदरबारको यो दृश्य हेरौँ। सिंहदरबार गेट अगाडि चिनिया नागरिकहरूको प्रदर्शन र त्यहाँ भएको प्रहरी धरपकडको यो दृश्य थियो। अब आजको संसदमा के भयो त्यतातर्फ लागौँ। प्रधानमन्त्री अनुपस्थित बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर सुरुमै आजको संसदमा बोलेका थिए। त्यसपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो बोल्ने पालो लिएका थिए। देउवापछि नेकपाका तर्फबाट सुभाष नेमवाङ, राजपाबाट राजेन्द्र महतो, समाजवादीबाट बाबुराम भट्टराई आजको संसदमा बोलेका थिए। नेमवाङ सत्तारूढ दलका नेता भए बाँकी बोल्ने सबैले सरकारको चर्को आलोचना गरेका छन्। लामो समयपछि संसद आज चलेको छ। यो संसदमा प्रतिपक्षीहरूले आफ्नो आवाजलाई चर्को रूपमा पहिलो दिनमै उठाएका छन्। संसदको आजको भाषणमध्येबाट हामीले छानेका केही ध्यान तान्ने खालका अंश हामीले यहाँ प्रस्तुत गर्दैछौँ। आज बोल्ने प्रतिपक्षीहरूले प्रधानमन्त्रीको राजीनामा समेत मागेका छन्। सुरुमा राजपाका नेता राजेन्द्र महतोको यो केही अंशहरू सुनौँ। यो महामारीबाट सारा दुनिया र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ। आज प्रश्न उठाउन मन लागेको छ सभामुख महोदय, नेपाली जनताले के पाए? यो शक्तिशाली सरकारबाट के पाए?
कुर्सी पाऊँ यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम न काजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? त्यसैले शाहमुख महोदय, फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। सरप्राइज, रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे। अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुइया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, पीडा पुर्याउने सरप्राइज, काम न काजको। हामीले पनि सरप्राइज देखाइदिउँ ल, फोड त, फोड न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल, फोड। हामी पनि सरप्राइज गरेर देखाइदियो। 2/3 सरकार 2 कौडीको छैन, 2 कौडीको काम गरेन। के भन्ने? पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? 2/3 सरकार 2 कौडीको काम नगर्ने, अनि यस्तो हो गुण्डा लगाएर अपहरण गर्छ, अनि विपक्षीलाई तह लगाउने रे, कुन बेला कसलाई मुद्दा लगाएर भित्र हालिदिए ठेकानै छैन फेरि। यस्तो छ। त्यसैले यो सरकारले कुर्सीको लडाइँ गर्न जान चाहिँ यो त्यसमा चाहिँ सिपालु, कुर्सी चाहिँ पाउने, कुर्सी जोगाउने, त्यसमा चाहिँ बडा सिपालु छ। त्यो त बडा रातोरात गर्दो रहेछ त। त्यो यस्तो काम चाहिँ अब यो सरकारलाई हामीले, विपक्षीले लोकतन्त्र मान्ने हट भनेर हामीले भन्नै सक्दैन। त्यो त पार्टी जानुन्, उहाँको पार्टी जानुन्, हामीलाई सरकारको हामीले गर्न सक्ने काम होइन त्यो। तर हामी चाहिँ यो रोस्टमको प्रयोग त गर्न सक्छौँ। लकडाउन भएकोले सडकमा त बोल्न पाइएन, तर यहाँ त बोल्न पाइन्छ नि त। के गर्यो सरकारले? यो महामारीबाट सारा दुनिया र नेपाल। संसदमा राजेन्द्र महतो जो राजपाको नेता हुनुहुन्छ, उहाँको आक्रोशपूर्ण अभिव्यक्ति थियो। यो सरकारले ल्याएको अध्यादेश प्रकरण र संसद अपहरण प्रकरणको सन्दर्भमा आजको संसदमा चर्काचर्की चलेको छ। बाँकी संसदका दृश्य र त्यहाँ आज व्यक्त भएका अभिव्यक्तिहरू पनि प्रस्तुत हुनेछन्। एउटा ब्रेकको लागि हामी रोकिन्छौँ, त्यसपछि बाँकी सन्दर्भ। ब्रेकपछि स्वागत छ। आजको संसदमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन् र प्रमुख प्रतिपक्षी शेरबहादुर देउवाको पनि उस्तै खालको लवजमा आजको संसदमा प्रस्तुति थियो। प्रधानमन्त्री ओलीले जीर्ण शरीरलाई आराम दिनुपर्ने र नैतिकताका आधारमा पनि पदमा बस्न योग्य नरहेको बाबुराम भट्टराईको आजको संसदमा आफ्नो अभिव्यक्ति थियो। राजनीतिक दल फुटाउने र संवैधानिक परिषदमा विपक्षी दलको नेता नभए पनि निर्णय गर्न सकिने जस्ता प्रावधानसहित अध्यादेश ल्याएकोमा बाबुराम भट्टराईले ओलीको आलोचना गरेका छन्। आजको संसदमा अध्यादेश लोकतन्त्र विरोधी हरकत भएको बाबुरामले बताएका छन्। संसद अपहरण प्रकरणमा प्रधानमन्त्रीको निर्देशन रहेको उनको आरोप छ। बाबुरामको यो आजको सम्बोधन अंश सुनौँ। हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख कार्यकारी नेतृत्व, सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देखेर लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच
विचार प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलै संयोगले अब अथवा भनौँ दबाब स्वरूप पार्टीभित्रका बाहिरका अथवा चाहिँ प्रधानमन्त्री स्वयंको सोभिएको कारणले उहाँले त्यसलाई फिर्ता गर्नुभयो, आत्मालोचना पनि गर्नुभयो भन्ने कुरा आएको छ। त्यहाँहरूसम्म त्यो खुसीकै कुरा छ, तर समस्या त्यतिले हल चाहिँ हुँदैन। आखिर किन यस्तो बेलामा त्यही आफ्नो बहुमत सरकार छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो? लकडाउनको बेलामा यहाँदेखि महोत्तरी अथवा त्यहाँ सर्लाही लगायत थुप्रै जिल्लाहरूमा चाहिँ धनुषा लगायतका जिल्लाहरूमा चाहिँ पुगेर सांसदहरूलाई चाहिँ ल्याउनु किन पर्यो रातारात? भर्खरै निवृत्त भएका प्रहरीका प्रमुख, सरकारको अत्यन्त निकट मान्नुभएका व्यक्तित्वहरू उहाँ किन जानुभयो होला? न उहाँको कुनै नातागोता छ, न कुनै बिहाबारी छ, न मर्नु पर्नु छ, त्यो किन जानुभयो होला? उहाँलाई राति किन ल्याउनु भयो होला? यो कमन सेन्सको कुरा होइन। अब यसैलाई पनि ढाकसबरे होइन भन्न मिल्छ? कुनै पनि ढङ्गले एउटा जाहेरी पनि नलिने भन्ने हुन्छ। पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र एक दर्जन मन्त्री र सांसदहरू भएर जाँदाखेरि पनि प्रहरीले जाहेरी लिँदैन। किन लिनुहुन्न भन्दा लिन्न मात्रै भन्नुहुन्छ बिचरा। उहाँ आतङ्कित हुनुहुन्छ, किन लिनुहुन्न भने म लिन्न, किन लिनु 3 चोटिसम्म म लिन्न भन्नुहुन्छ उहाँले। अनि के गर्नु पर्छ भने त्यो त ऐनमै लेखाएको छ नि, त्यहाँ यसपछि हामीले नलिएपछि कहाँ जानुपर्ने त्यही जानुहोस् अरे भने यसरी चाहिँ आतङ्कित बनाएर संस्थाहरू सबै भत्काएर अनि देश बन्छ, लोकतन्त्र बलियो बन्छ। आश र त्रास देखाएर संस्थाहरूलाई प्रभावमा पारेर यताको कुरा उता पनि पार्न सकिन्छ, तर राजनीतिमा नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ। त्यसले सामान्य प्रधानमन्त्रीजीको जुन खालको उचाइ उहाँले प्राप्त गर्नुभएको छ, उहाँसँग मेरो चाहिँ विनम्र आग्रह छ, हामीले सत्तामा कति समय बस्यौँ भन्ने आधारमा मान्छेले मूल्याङ्कन गर्दैन। यो देशमा धेरै 38 जना प्रधानमन्त्री भइसके कसो सम्झना गर्छ मान्छेले? बिपी कोइराला 51 जनाको मान्छेले सम्झना गर्छ, अरू धेरैको त नाम पनि आउँदैन। म पनि प्रधानमन्त्री भइ टोपलेको मान्छे, मलाई थाहा छैन कति बेलासम्म मान्छेले सम्झन्छन्। त्यसले कुर्सीमा बस्दैन पद ठुलो होइन, मान्छेले के सत्कर्म गर्यो त्यसको आधार। महात्मा गान्धी कहिले कुर्सीमा बसेनन्, उनलाई सम्झन्छ मान्छेहरूले। जयप्रकाश नारायण कहिले बसेनन्, उनलाई सम्झन्छ मान्छेले। हाम्रै देशमा इतिहासमा गौतम बुद्ध युवराज थिए, गद्दीमा बसेर नै गर्न सक्थे, छोडेर गए, गद्दी छोडेर गए, उनी महान भए। तर उनका बाउको नाम सोध्यौँ भने उनका बाउ राजा थिए, उनको नाम कसैले पनि सम्झँदैन। त्यसैले कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर महान भइँदैन। त्यसैले नैतिक आचरण ठुलो हुन्छ। यस निम्ति मेरो सम्मानीय प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारका गतिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई, देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रिन सक्छ। संसदमा बाबुराम भट्टराईको अभिव्यक्ति अंश थियो यो र आज 35 दिनपछि सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालबाट एकजना कोरोना सङ्क्रमित चाहिँ निको भएर फर्किएको खबर भर्खरै प्राप्त भएको छ। कोरोना सङ्क्रमितहरू नेपालमा जति पनि छन् उनीहरूको सबैको स्वास्थ्य अवस्था सामान्य छ र धेरैजसो चाहिँ निको भएर फर्किएका यस्ता सुखद खबरहरू हामीले सुन्न पाइरहेका छौँ र नेपालमा कोरोनाको सङ्क्रमणबाट अहिलेसम्म कसैको ज्यान गइसकेको छैन। भएकाहरूलाई पनि क्रिटिकल केयरको व्यवस्था गर्नु परेको छैन। र आजको संसदमा चाहिँ जुन आजदेखि संसदको बजेट अधिवेशन सुरु भएको छ र एउटा अघिपछि कहिल्यै नदेखिएको विरलै दृश्य आज देखिएको छ। सबै सांसदहरूले मास्क लगाएर, ज्वरो नापेर र आफूलाई एउटा सुरक्षित हिसाबले सेनिटाइजको प्रयोग गरेर संसद भवनमा प्रवेश गरेको र संसदमा बसेको दृश्य देखिएको छ। कोरोना पछिको पहिलो संसद बैठक हो आजको। त्यस भएर पनि हामीले आजको संसदमा भएका गतिविधिहरूलाई आजको कार्यक्रमको मुख्य विषयवस्तु बनाएका छौँ। र यही सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले कोरोना भाइरस विरुद्ध मुलुक सङ्घर्षरत रहेको जटिल अवस्थामा पनि नेपालमा भने संविधान विपरीत क्रियाकलाप भएको बताएका छन्। आजको संसदमा संविधानको मर्म विपरीत हुने गरी अध्यादेश ल्याउनु, संसदको अपहरण गरिनु र विपक्षी दलको हैसियत र भूमिकालाई शून्य बनाउने गरी त्यस्तो खालको अध्यादेशबाट प्रयास हुनुले सरकारको नियत प्रष्ट भएको भन्दै सबै वर्गलाई संविधानको रक्षार्थ सचेत बन्न देउवाको
आग्रह छ। देउबाको आजको सम्बोधनको केही अंश सुनौँ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने तर व्यथिति भ्रष्टाचार र अन्यायवादी नीतिका विरुद्ध निरन्तर लड्ने यी दुई नीतिलाई हामी निरन्तरता दिनेछौँ। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत तुल्यायो। कोरोनाको कारणले रोजगारी गुमेका राज्यबाट सहज रूपमा राहत पाउनु पर्ने व्यक्तिले पाउन सकेका छैनन्। सुकुम्बासीले जाउलो पुर्याउने तत्कालीन दायित्व बिर्सेर सरकारले यो बेला सुकुम्बासी आयोग गठन गर्नु कुनै तर्क नै थिएन। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पिपी परीक्षण सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतंकित भएको बेला सरकारले लोकतन्त्री मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नीतिबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले संसद अपहरणको यथार्थ चाँडै आउने बताएका छन्। किनभने आज संसदमा यो प्रकरण प्रमुख प्रतिपक्षी दलसहित अन्य प्रतिपक्षी दलका वक्ता नेताहरूले पनि जोडतोडका साथ उठाएका थिए। नेकपा आपराधिक क्रियाकलापको पक्षमा नरहेको पनि सुभाष नेमाङको ले आज प्रष्टीकरण दिएका छन्। सांसद अपहरणको विषय र यथार्थ संसदको यही अधिवेशनमा आउने बताउँदै नेकपा अपराधको राजनीतिमा विश्वास गर्ने पार्टी नभएको नेता सुभाष नेमाङले बताएका छन्। उनले यस अधिवेशनले बजेटसँगै शान्ति प्रक्रियाका बाँकी काम समेत पुरा गर्ने विश्वास व्यक्त गरेका छन् सुभाष नेमाङले आजको। र स्वास्थ्य मन्त्रालयले हरेक दिन जसो कोरोनाको जानकारी दिनका लागि पत्रकार सम्मेलन गर्छ अथवा प्रेस ब्रिफिङ गर्छ। आजको प्रेस ब्रिफिङमा एकजना सङ्क्रमित थपिएको जानकारी दिएको छ र नेपालमा 102 जना सङ्क्रमित सङ्ख्या पुगेको छ। आजको स्वास्थ्य मन्त्रालयको यो प्रेस ब्रिफिङ हेरौँ। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। हालसम्म आरडीटी विधिबाट गरिएको परीक्षणहरूको प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ।
सो विवरण अनुसार प्रदेश नम्बर 1 मा 6849, प्रदेश नम्बर 2 मा 5356, त्यसैगरी बागमती प्रदेशमा 9060, गण्डकी प्रदेशमा 6377, प्रदेश नम्बर 5 मा 6049, कर्णाली प्रदेशमा 6174 र सुदूरपश्चिम प्रदेशमा 14616 आरडीटी किटबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 15624 जना क्वारेन्टाइनमा हुनुहुन्छ देशभर, जसमध्ये प्रदेश नम्बर 1 मा 1645, प्रदेश नम्बर 2 मा 1291, बागमती प्रदेशमा 272, गण्डकी प्रदेशमा 511, प्रदेश नम्बर 5 मा 5807, कर्णाली प्रदेशमा 2705 र सुदूरपश्चिम प्रदेशमा 3393 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। विभिन्न मद्यपान र धूम्रपान गर्ने कुराहरू नगरौं। केही यहाँहरूलाई समस्या छ भने हाम्रा कल सेन्टरहरू निशुल्क छन्, 1133 1115, त्यहाँ सम्पर्क गर्ने गरौं। आधिकारिक सूचनाहरूमा विश्वास गरौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी गरिएका विभिन्न वेब पेज, मोबाइल एप्लिकेसनहरू, हाम्रा बुलेटिनहरू, दैनिक हाम्रो अपडेटहरूमा भनिएका कुराहरूमा विश्वास गरेर गरौं। बच्चाहरू, ज्येष्ठ नागरिकहरू, किशोर किशोरीहरूलाई विशेष ध्यान पुर्याऊ। मनमा लागेका कुराहरू आफ्ना साथीभाइहरूसँग आदान प्रदान गर्ने गरौं। मनमा कुराहरू गुम्साएर नराखौं। घरमा रहँदा विभिन्न क्रियाकलापहरू गर्ने गरौं। शारीरिक क्रियाकलापहरू, मानसिक स्वस्थ हुने क्रियाकलापहरू, व्यायामहरू, आफूलाई मन आनन्द हुने खालका क्रियाकलाप, खेल्ने कुरा, पढ्ने कुरा, शरीर स्फूर्त रहने किसिमका बानी बेहोराहरू गर्ने गरौं। सहयोगी भावना राखौं। सबैले सहयोग गरौं। डिप्रेसन हुने, एकान्तमा बस्न रुचाउने र केही बानी बेहोरामा फरक भएका व्यक्तिहरू आफ्नो नजिकमा हुनुहुन्छ भने उहाँहरूलाई समयमा सल्लाह दिउँ, समयमा सहयोग गरौं। हाम्रा कल सेन्टरहरूमा यसको लागि जानकारी पनि दिन सक्नुहुन्छ। केहीले औषधिहरू पनि खाइराख्नु भएको होला। सो औषधिहरू पूरा भए नभएको घरका परिवारका सदस्यहरूले, समुदायका व्यक्तिहरूले औषधिहरू पुर्याउनको निम्ति सहयोग गरौं। यसमा सबैको भूमिका रहन्छ। खास गरी आफ्नो त जिम्मेवारी छँदैछ परिवारका सदस्यहरूको, समुदायका सदस्यहरूको, र यहाँहरू हामी सबै सरोकारवालाहरूको सहयोग यसमा रहनुपर्छ। स्वास्थ्य मन्त्रालयले हरेक दिन गर्ने कोरोना अपडेट दिने प्रेस ब्रिफिङको अंश थियो यो। हवस् त, पावर न्युजको यो श्रृङ्खलाबाट बिदा पाऊँ। नमस्कार।